जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय असल छिमेकी भनेर लिएर आएको छु र म लुकाको पुस्तक 10 अध्यायको 30-37 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो र यो दृष्टान्त यस प्रकारले अगाडि बढ्दछ। एकजना मानिस यरुसलेमबाट यरियोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अदमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अदमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो। त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमध्ये लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गदामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरविचार गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरविचार गर्नहोस् र अरू बढी खर्च लागेमा म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालबाट 15 जना इजरायल टुरमा गएका थियौँ। हामी यरुसलेम पनि गयौँ, यरियो पनि गयौँ र यरुसलेमबाट यरियो पुग्न करिब 25 किलोमिटर रहेछ। यो लामो दूरीको बाटो हो र प्रभु येशूले भन्नुभएको यस दृष्टान्तमा एउटा यात्रु चाहिँ यरुसलेमबाट यरियोतर्फ जाँदाखेरि 3 थरीका मानिसहरूलाई उहाँले भेट्नुभयो र पहिलो डाकाको जत्था थियो र दोस्रो चाहिँ लेबी र पुजारी थिए र तेस्रो चाहिँ एक असल सामरी थिए। उहाँले फरक फरक समयमा भेट्न भएको तिनै जत्थाका मानिसहरू मानिसै थिए। उनीहरूको आँखा, मुख, शरीर, खुट्टाहरू सबै हेर्दाखेरि मानिसै थिए, तर उनीहरू तिनै जत्थाका मानिसहरूको फरक फरक सिद्धान्त उनीहरूले लिएका थिए। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो पहिलो जत्थाको मानिस जो डाकालाई यो व्यक्तिले भेट्यो, उसले यो व्यक्तिलाई चाहिँ अदमरो पारेर लडायो भनेर चाहिँ प्रभु येशूले भन्नुभयो र यो व्यक्तिहरूले अर्थात् डाकाले चाहिँ यो व्यक्तिलाई लुट्यो। दोस्रो समूहको व्यक्ति जो लेबी र पुजारीलाई भेट्यो, यो व्यक्ति चाहिँ ऊबाट तर्किएर गयो। यो व्यक्तिहरू स्वार्थी समूहका मानिसहरू थिए। तर तेस्रो जथाको व्यक्ति जसलाई उहाँले भेट्नुभयो, त्यो एउटा मात्रै मानिस थिए, यो चाहिँ असल सामरी हुनुहुन्थ्यो। र यो दृष्टान्तमा सबभन्दा पहिला यात्रुले भेट्नुभएको त्यो जथाको व्यक्ति जो डाकाहरू भनिएको छ, यो डाकाहरूको समूह छ, यहाँ धेरै मान्छेहरू छन्। दोस्रो समूहलाई जो उहाँले भेट्नुभयो, यहाँ चाहिँ 2 जना लेबी र पुजारी छन्। र तेस्रो जो असल सामरी छ, ऊ चाहिँ एकजना मात्रै छ, सिङ्गल एकजना मानिस मात्रै छ। र आज संसारमा करिब 7 अरब 79 करोड मानिसहरू छन्। जन्मिने जो बालकहरू छ, उनीहरू हरेक 8 सेकेन्डमा एकजना बालक जन्मिन्छ भने मर्ने मानिसहरू 11 सेकेन्डमा एकजना मान्छे मर्दछ। र यो करिब 7 अरब 79 करोड मानिसले भरिएको यो संसारमा प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि 3 वटा सिद्धान्त बोक्ने मानिसहरू बस्दछन्। र यो पुरै जनसङ्ख्यालाई प्रभु येशूले, सृष्टिकर्ता परमेश्वरले 3 समूहमा विभाजन गर्नुभयो र यी 3 समूहले 3 प्रकारको सिद्धान्तहरू बोकेका छन्। र पहिलो समूहको सिद्धान्त चाहिँ जसरी भए पनि, अर्थात् यो डाकुको सिद्धान्त हो, जसरी भए पनि अरूको सम्पत्ति मैले लिनै पर्छ भन्ने यो सिद्धान्त यो पहिलो समूहले बनाएको छ। र यो संसारमा हामीले त्यही प्रकारका मानिसहरू देख्दछौँ जो मानिसहरूले घुसपेटहरू गरेको कारणले गर्दा संसारको सरकारलाई नै तलमाथि बनाइरहेको अवस्थाहरू छ।
डाका डालिरहेको छ संसारभरिकै देशहरूमा, चोरी चकारी संसारभरिको देशहरूमा चलिरहेको छ, छलछामको काम गर्नेहरू संसारैभरि छन् र अर्काको सीमा मिच्ने मानिसहरू पनि संसारभरि नै छन्। त्यसले गर्दाखेरि यो डाकाको सिद्धान्त बोकेका समूहका मानिसहरू संसारमा एक समूह छन् भनेर चाहिँ प्रभु येशूले संसारको जनसङ्ख्यालाई एक समूहमा बाँड्नुभयो। दोस्रो समूहको मानिस चाहिँ जो लेबी र पुजारीको सिद्धान्त बोक्ने मानिस, स्वार्थी सिद्धान्त बोक्ने मानिस, म पनि अरूको लिन्न, अरूलाई पनि म केही पनि दिन्न, मलाई अरूको के मतलब भनेर चाहिँ बाँच्ने समूहका मानिसहरूलाई चाहिँ प्रभु येशूले दोस्रो समूहका मानिसहरू जो चाहिँ स्वार्थी सिद्धान्त लिएर संसारमा जिइरहेका समूहका मानिसहरूलाई चाहिँ दोस्रो समूहमा उहाँले राख्नु भएको छ। तर तेस्रो समूहको मान्छे जो असल सामरीको सिद्धान्त बोकेको मान्छे, यो मानिसले चाहिँ मेरो पनि तपाईँको हो, तपाईँको पनि मेरो हो, बाँचौँ र बाँच्न दिउँ, बाँचेर बाँच्न दिउँ भन्ने सिद्धान्त लिनु भएको छ। यो असल सामरीले त्यो जो बाटोमा घाइते भएर लडिरहेको मानिसलाई चिनेको पनि हुनु परेन, आफ्नो पनि हुनु परेन, यानि कुनै पनि साइनो पनि परेको व्यक्ति हुन परेन, तर पनि एउटा मानवताको नाताले यो मानिसले त्यो व्यक्तिलाई दया देखाउनुहुन्छ र त्यहीँ सेवा पुर्याउनुहुन्छ, पौवामा लगेर सेवा दिनुहुन्छ, त्यसपछि म कमाएर पनि यो व्यक्तिलाई पूर्ण रूपमा चङ्गाइ गरेर छोड्छु भनेर चाहिँ उहाँले त्यो प्रकारले पौवाको मालिकलाई भनेर हिँड्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले धरतीमा भएका जो जनसङ्ख्या छ, जनसङ्ख्यालाई तिनवटा सिद्धान्त भएका समूहहरू बसोबास गर्छन् भनेर चाहिँ भन्नुभयो। र ढाकाको सिद्धान्त लिएको व्यक्तिहरू, लेबी र पुजारीको सिद्धान्त लिएको व्यक्तिहरू र असल सामरीको सिद्धान्त लिएको व्यक्तिहरू, तर प्रभु येशूले अन्तिममा चाहिँ के भन्नुभयो भने असल सामरीको सिद्धान्त चाहिँ तिमीहरूले लिन पर्दछ, जाओ र तिमीहरूले पनि त्यो असल सामरीले जस्तो नै गर, दयाको सिद्धान्त लियो भनेर चाहिँ उहाँले अन्तिममा 37 पदमा भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा सबभन्दा ठुलो घाइते हुने कुरा चाहिँ खानाकै कुरा मानिन्छ। संयुक्त राष्ट्र संघको FAO को डाटा अनुसार हरेक दिन खाना खान नपाएर मर्नेहरूको संख्या 25,000 छ र वर्षमा 91,00,000 मानिसहरू भोकमरीको कारणले गर्दा मर्ने गर्दछन्। तर विडम्बना एउटा आश्चर्य लाग्दो कुरा चाहिँ यो छ कि संयुक्त राष्ट्र संघकै यो डाटा अनुसार यहाँ जो धरतीमा परमेश्वरले अन्नपात फलाइदिनुहुन्छ, यो फलेको अन्नपातलाई सबैले बाँडचुँडी गरेर खाने हो भने 10 अरब मानिसहरूले मजासँगले उनीहरूलाई खानाको लागि खाना पुग्दछ भने 10 अरब मान्छेलाई खाने अन्न परमेश्वरले उब्जाइ राखिदिनु भएको छ, फलाइराखिदिनु भएको छ भने 7 अरब 79 करोड जो जनसङ्ख्या छ ती मानिसहरूमा हरेक दिन 25,000 मान्छे भोकमरीले मर्नु परिरहेको छ भने बाँकी अन्न कहाँ गइरहेको छ? प्रियहरू, बाँकी अन्न चाहिँ मानिसको लोभले खाइरहेको छ। मानिसहरूको लोभको कारणले गर्दाखेरि उनीहरूले को ढिकुटीमै त्यो अन्नहरू कुहिएर जाँदछ र मानिसहरूको पापी स्वभावको कारणले गर्दाखेरि मानिसहरूले ती अन्नहरूबाट रक्सीजाँड बनाएर जीवन बिग्रिने कुराहरू खाएर हिँडिरहेको अवस्थाहरू छ। दुष्ट आत्माले मानिसहरूमा डाकुको सिद्धान्त लगाइदिएर, यानि लेबी र पुजारीको सिद्धान्त, स्वार्थी सिद्धान्त लगाइदिएको कारणले गर्दाखेरि आज संसारमा परमेश्वरले फलाउनु भएको ती अन्नपातहरू पापले खाइरहेको अवस्थाहरू छ र मानिसहरू दैनिक 25,000 भोकमरीले मरिरहेको अवस्थाहरू छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले जो तिमीहरू चाहिँ असल छिमेकीको सिद्धान्त अपनाऊ, असल सामरीको सिद्धान्त तिमीहरूले अपनाऊ र तिमीहरूसँग जे जति कुराहरू छ त्यो धरतीमा हुँदाखेरि बाँडीचुँडी गरेर खाऊ भनेर चाहिँ प्रभुले यो सिद्धान्त सिकाउनु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले यो दृष्टान्त भन्नुहुँदाखेरि एक यात्री भनेर चाहिँ भन्नुभयो। तपाईँ र म पनि यो धरतीको लागि एउटा यात्री नै हौँ। घडीको सेकेन्ड काँटाको टिकटिक आवाज सँगसँगै तपाईँ र म आफ्नो चिहानमा हामी यात्रा गरिरहेका छौँ, हामी उफ्रिएर त्यो चिहानको नजिक गइरहेका छौँ।
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी जसरी जन्मदाखेरि एउटा नाङ्गो शरीर लिएर आयौँ, हामी यहाँबाट धरतीबाट बिदा हुँदाखेरि यो नाङ्गो शरीर पनि लिएर हामी जाँदैनौँ र भने हामीले जम्मा गरेको कुराहरू हामीले केही पनि हामी लिएर माथि जान सक्दैनौँ। त्यसले गर्दाखेरि प्रभुले जुन असल सामरीको सिद्धान्त, बाँडी चुडी खाने, अरूलाई पनि दया गर्ने, आफू पनि बाँच्ने, अरूलाई पनि बाँच्न दिने, यो असल सामरीको सिद्धान्त ल्याऊ भनेर भन्नुभएको सिद्धान्त तपाईँले अप्नाउनु भयो भने तपाईँ यो धरतीमा रहनुहुँदाखेरि पनि तपाईँ आशिषित हुनुहुन्छ। जो मदर टेरेसाले यही सिद्धान्त अप्नाउनु भयो र उहाँ धरतीमा आशिषित हुनुभयो र यो सिद्धान्तले तपाईँ धरतीमै हुनुहुँदाखेरि पनि आशिषित हुनुहुन्छ र स्वर्गमा पनि तपाईँलाई ठुलो इनाम छ भनिकन धर्मशास्त्रले बताउँदछ। र हितोपदेशको पुस्तक 19:17 यो बताउँदछ कि गरिबहरूलाई जसले दिन्छ त्यो व्यक्तिले परमप्रभुलाई नै सापटी दिएको हुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसले गर्दाखेरि जो दुःख कष्ट पाएका मानिसहरू जो तपाईँको वरिपरि छन् उनीहरूलाई पनि बचाउनुहोस्, तपाईँ पनि बाँच्नुहोस्। यो असल सामरीको सिद्धान्त, असल छिमेकीको सिद्धान्त लिएर जानुभयो भने धरतीमा पनि तपाईँ सफल हुनुहुनेछ र स्वर्गमा पनि तपाईँलाई ठुलो इनाम हुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मण्डलीबाट मेरो जेठा छोरा अभिषेक दाहालले यही सिद्धान्त अनुसार उसले जो राहत यो नरेफाँट एरियामा धेरै मानिसहरूलाई खानेकुराहरू बाँड्यो र मेरो अर्को छोरा जो विदेशमा काम गर्दछ सलोम, अनि अर्को हाम्रो चर्चको बाबु रचन र देवान बाबुहरूले पनि उनीहरूले पैसाहरू हाले, बाँकी अरूहरूले पनि हाल्नुभयो र अभिषेक बाबुको कोअर्डिनेसनमा संयुक्ततामा यही कुराहरू भए र धेरै मानिसहरूलाई यो सहायता पुग्यो। यो बाबुहरूसँग पैसा भएर होइन, तर यी बाबुहरूले प्रभु येशूले सिकाउनु भएको सिद्धान्त, जो असल छिमेकीको सिद्धान्त, असल सामरीको सिद्धान्त यी जवान बाबुहरूले आफ्नो जीवनमा लागू गरेको कारणले गर्दाखेरि मेरो मन पनि भुरुङ्गै भयो। धेरै मानिसहरूले त्यो आवश्यकतामा परेको खाना नभएका मानिसहरूले सहायता पाए, तपाईँको छरछिमेकीहरू उनीहरूको चुलोमा अन्नपातहरू छैन भने तपाईँसँग भएका कुराहरू पनि बाँडचुँड गरेर खानुहोस्। यो सिद्धान्तलाई चाहिँ प्रभु येशूले असल सामरीको सिद्धान्त भनेर चाहिँ भनेको छ र यो असल सामरीको सिद्धान्त तपाईँले अप्नाउनु भयो भने प्रभु येशूले तिमी पनि गएर यसै गर भनेर चाहिँ भन्नुभएको, उहाँको इच्छा अनुसार हामी जिएको हुँदछौँ र असल सामरीको सिद्धान्त अप्नाउनुहोस् र तपाईँको वरिपरि रहेका मानिसहरूको तपाईँ असल छिमेकी बन्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।